यसको नाम चाहिँ श्री गजेन्द्र मोक्ष दिव्य धाम हो. अब फेरि ब्राह्मण स्वभाव होइन, ब्राह्मणको चाहिँ एउटा नराम्रो सदुपयोग दुरुपयोग भइदियो भने अलिक गलत हुन्छ भन्ने खालको हुन्छ. हामीले आस्तिक र नास्तिक भन्ने पाटो छ दुईटा, चाँदी र लोह गरेर तिनवटा पर्वत थिए भन्ने कथन छ. यसको चाहिँ आरम्भ कसले अनुसन्धान गर्यो, किन गर्यो भन्ने सन्दर्भमा चाहिँ आश्रमको यस धामको मुक्तिनाथ बाबा भनेर हामी उपनामबाट पनि बुझ्न सक्छौँ. अब संसारभरि आफ्नो परिवार सबै कुरा त अब माया मात्रै त हो. 84 लाख जुनी पार गर्दै गर्दै जो हामीले प्राप्त गरेको यो मनुष्य देह हो, यो चाहिँ अन्तिम देह हो, जसले जीवात्माको र परमात्माको चाहिँ संगम हुने एउटा साधनको रूपमा पनि यो मनुष्य देहलाई लिन सकिन्छ. छोडेर जानै पर्छ. नचाहँदा नचाहँदै गरेका दुःख पनि लत नि यति गर्न पाए हुन्थ्यो भन्दा भन्दै मर्नुपर्ने हुन्छ. त्यस्तो देह छ, छेडभङ्गुर छ. हामी आज बाँचेका छौँ भने पनि खुसी हुनुपर्छ. यहाँहरू दुवैजनालाई नमस्कार. जय श्री मुक्तिनाथ. हामी यो गजधामको परिसरमा छौँ. यो गजधामको इतिहास तपाईँहरूलाई के कति थाहा छ? तपाईँहरू यहाँ अध्ययन पनि गर्नुहुन्छ, यसको पौराणिक इतिहास त्यो बारेमा भनिदिनुहोस् न हाम्रा दर्शकहरूलाई. यो ठाउँको पौराणिक इतिहास भन्दा चाहिँ हजुर यसको नाम चाहिँ श्री गजेन्द्र मोक्ष दिव्य धाम हो. हजुर, यो धामको नाम श्री भने त अब धामको विशेष भयो अगाडि आउने. गजेन्द्र भने चाहिँ यहाँ गज, गज भनेको हात्ती, इन्द्र भनेको मालिक. हजुर, हात्तीहरूको मालिक गजेन्द्र नाम गरेको. एउटा हात्तीको चाहिँ मोक्ष भएको हुनाले गजेन्द्र मोक्ष दिव्य धाम, यो चाहिँ एउटा दिव्य धामको रूपमा परिणत आज नामकरण छ. यहाँ चाहिँ पौराणिक कालमा सत्ययुगमा एउटा गजेन्द्र चाहिँ वनमा बस्दै गरेको हुन्छ. ऊ आफ्नै परिवारको साथमा घुम्नका नाम निम्ति निक्लिँदा घुम्दै जाँदा यही नारायणको तटमा आइपुग्छन् र पानीमा चाहिँ जलमग्न गर्न थाल्छन्. यसो यताको पानी ऊ फुल उठाउने उता फाल्ने, खेल्दै खेल्दै चाहिँ उसले बाहिरको त राजा थियो, जलमा पनि आफ्नो हक जमाउँदै चाहिँ खेल्न लाग्यो. त्यही समयमा चाहिँ एउटा गोही आएर हात्तीको चाहिँ खुट्टा समात्छ अनि गोहीले तान्दै तान्दै चाहिँ अब हात्तीलाई पानीमा भित्रभित्र लान खोजिसकेपछि हात्तीले आफ्नो भयभरको बल प्रयोग गर्छ. त्यसो गर्दा गर्दै पनि उसले नसकिरहेको हुन्छ. सबै परिवार आएका थिए नि, तिनीहरू पनि छोडेर जान्छन् के. एक दिन गर्छन्, दुई दिन बचाउन खोज्छन्, नसकेपछि छोडेर जान्छन्. उसलाई एक त कष्ट छ, पानीको मालिक गोहीले तानेको छ, अर्कोतर्फ आफ्नै परिवारले पनि छोडेर गएको छ. यस्तो आपत्ति कालमा मेरो को रहेछ र संसारमा भएका पनि छोडेर गए भने त्यो संसार कसले चलाइरहेको छ, त्यो संसारलाई कसले आफ्नो तरिकाले चलाइरहेको छ उसलाई सम्झिन्छु भनेर एक भयभरका विशेषणहरू प्रयोग गर्दैछ. यो जगतका मालिकसम्म चाहिँ पुग्ने गरी उसले एउटा स्तुति गाउँछ. त्यसलाई चाहिँ गजेन्द्र मोक्ष स्तोत्र भनिन्छ. त्यति बेला चाहिँ हात्ती एकदमै हात्तिएर अब मैले सबैभन्दा भगवान्लाई सम्झिन्छु भनेर भयभरका 33 कोटि देवतालाई नै समेट्ने गरी प्रार्थना गर्छ. तर कोही पनि आउँदैनन्, किनकि कसैको नाम लिएका छैनन्. अब त्यहाँ 5 जना बसे मात्रै कसैको नाम लिएर बोलाइयो भने पो आउने भयो, कोही आइदियो भन्दा कोही पनि आउने खालको भएन. सबै देवताले बाटो कुरेर बस्नुभयो. त्यो समयमा चाहिँ जसको कोही छैनन् त्यसको म छु भन्ने भगवान नारायणको वचन प्रयोग गर्नलाई भगवान विष्णु चाहिँ सवारी हुनुभयो हात्तीलाई बचाउनका निम्ति. हात्तीले चाहिँ अब यो त्रिपुरकै अधिपतिलाई खोजिरहेको थियो. त्यो अधिपति भगवान नारायण नै होइसिन्थ्यो र उहाँ आउनुभयो यति छिटो कि मेरो भक्तलाई चाहिँ कष्ट परेको छ भनेर जसको कोही छैन त्यसको म छु भनेर माथिबाट आउँदाखेरि एउटा आचार्यहरूले भन्नुहुन्छ कि सधैँ लक्ष्मीलाई चाहिँ बताएर जाने भगवान आज आफै सवार भएर अत्तासिएर चाहिँ आउँदै हुनुहुन्छ. त्यति बेला लक्ष्मीले कता जान लाग्नुभएको प्रभु भनेर सोद्धाखेरि माथि हा भन्दा तल ती भन्दाखेरि चाहिँ तल आइसक्नु भएको थियो अरे यही ठाउँमा. माथिबाट चाहिँ हिमालय मार्फत चाहिँ यो धाममा आउँदै हुनुहुन्थ्यो. त्यही समयमा एउटा पिताम्बर खसेर भगवान्को पिताम्बरी घाट पनि छ भनिन्छ कता यता नारायण चेतन क्षेत्रतिर, चाहिँ हामीले सुने मात्रै हो. अनि यहाँ आएर चाहिँ पहिला हात्तीलाई बचाउनु भएन अरे कि. ए हजुर, त्यो जुन गोहीले समातिरहेको थियो नि हात्तीको खुट्टा, पहिला गोहीलाई चाहिँ मोक्ष दिलाउनु भयो अनि बल्ल हात्तीलाई बाहिर ल्याएर उद्धार गरिदिनु भयो. र हात्तीको जसले चाहिँ हात्तीको खुट्टा समातिरहेको छ उसलाई पनि किन बचाउनु भयो पहिला भन्दाखेरि उसले पनि मेरो भक्तको चाहिँ खुट्टा समातेको छ त्यो पनि उद्धारको लायक हो भनेर भगवान्ले सर्वप्रथम उसैलाई चाहिँ मोक्ष गति प्रदान गर्नुभयो र गजेन्द्रलाई उद्धार गर्नुभएको हुनाले यो ठाउँको नाम चाहिँ गजेन्द्र मोक्ष दिव्य धाम रहनु भएको हो.
फर्केर हेर्दा त्यो पुराणहरूलाई फर्केर हेर्दाखेरि यो प्रमाण चाहिँ यो कथा सबैभन्दा हामीले पुराणहरूमा पनि विश्वास गर्नुपर्ने र जसले भनेको कुरालाई प्रमाणको रूपमा लिन्छौँ श्रीमद् भागवत महापुराण जहाँ चाहिँ द्वादश स्कन्द हुन्छ अष्टम स्कन्दमा चाहिँ यसको वर्णन गरिएको पाइन्छ यी गुफा यी डाँडाहरूलाई होइन सुनको प्रतीकको रूपमा चाँदीको प्रतीकको रूपमा लेखेर यही ठाउँ चाहिँ हो भन्ने खालको चाहिँ त्यहाँ हामीले कथा सुन्न पाउँछौँ अष्टम स्कन्दमा यहाँको उत्खनन गर्दाखेरि तपाईँले भने जस्तै हात्तीको आकृति भएको शिला पनि भेटिएको अघि हामीले पनि देख्यौँ त्यहाँ हजुर त्यहाँ तल पनि पानी अलि घट्दाखेरि त्यो भाग सुदर्शन चक्रको चाहिँ छेद परेको भनिन्छ त्यो भाग चाहिँ आज पनि हामीले देख्न पाउँछौँ त्यो हल्का हात्तीको खुट्टा गढेको त्यस्तो खालको ठाउँ यहाँ राम लक्ष्मण सीताको पनि पाउ परेको यही पारिपट्टि चाहिँ सीताजीलाई चाहिँ जब राम भगवान्ले त्याग्नुभयो जङ्गलमा लगेर त्यो ठाउँमा चाहिँ वाल्मीकि आश्रम हजुर अहिले आज पनि अवस्थित छ पारिपट्टि र यसको वर्णन कतै न कतैबाट वाल्मीकिमा पनि भेटिन्छ त्यो वाल्मीकि आश्रममा वर्णन गर्दै गर्दा यो क्षेत्रलाई पनि हल्का जस्तो यो गजेन्द्र मत्स्य धाम छिमेकी राष्ट्र भारतसँग पनि जोडिने कति कति मैले पढेँ कि जसरी तपाईँले त्यो गज भनेको हात्ती भनेर भनिरहनु भएको छ गजेन्द्र भनेको एकजना राजा पनि थिए भन्ने ऊ चाहिँ पूर्व जन्ममा राजा त्यो प्रसङ्ग आउँछ ऊ चाहिँ गजेन्द्र चाहिँ पूर्व जन्ममा राजा थिए इन्द्रद्युम्न नाम गरेका राजा थिए अनि त्यही समयमा केही समय भनौँ न उनी चाहिँ एकदमै गुरु भक्तिनिष्ठ पनि थिए त्यो भएको धेरै धर्मकर्म गर्ने भएकाले उनले त श्राप पाएका हुन् भगवान्को उसमा ध्यानमा मग्न हुनुहुन्थ्यो त्यही बेलामा अगस्त्य ऋषि आउनुभयो अब फेरि ब्राह्मण स्वभाव होइन ब्राह्मणको त्यो एउटा नराम्रो सदुपयोग दुरुपयोग भइदियो भने अलिक गलत हुन्छ भन्ने खालको हुन्छ यो धार्मिक स्थल पर्यटकीय स्थल पनि बन्दै गएको छ पछिल्लो समय होइन सरकारले पनि त्यो हिसाबले यसलाई विकास गर्दै लगेको छ यहाँ समिति बनाएर त्रिवेणी धाममा त्यो भित्र पनि यो गजेन्द्र मत्स्यधाम चाहिँ छुट्टै एउटा पर्यटकीय गन्तव्य बनिरहेको छ नेपाल तथा भारतका पर्यटकहरू चाहिँ यहाँ आउने जाने क्रम बढेको छ यसको धार्मिक महत्त्व चाहिँ के छ यो धाममा आउनै पर्ने दर्शन गर्नै पर्ने त्यस्तो महत्त्व के छ भनिदिनुहोस् न वास्तवमा यसको महत्त्वको कुरो गर्दै गर्दा हामीले आस्थिर नास्तिक भन्ने पाटो छ दुईटा जब कुनै विषयमा हाम्रो आस्था जाग्दछ आस्था गरियो भने चाहिँ त्यो चाहिँ पक्कै पनि हो सत्य नै रहेछ भन्ने खालको वातावरण बन्न सक्ला तर त्यसलाई चाहिँ मानिएन अथवा त्यो होइन जस्तो लाग्यो होइन केही शङ्का समाधानहरू भएनन् भनेपछि चाहिँ त्यतातिर नास्तिकपन पनि आउँछ त्यसै गरी यो धामको विषयमा पनि वास्तविक यथार्थता त यही नै हो हामीले यसलाई यथार्थ कसरी मान्ने त भन्दाखेरि जो अघि गुरुहरूले भन्नुभयो पौराणिक ग्रन्थको आधार प्रमाणका कुराहरू हुन्छन् जो चाहिँ हाम्रा ग्रन्थहरूमा नै उल्लेख गरिएको हुनाले पनि यो एउटा प्रमाणको रूपमा रह्यो त्यो प्रमाणको रूपमा यही हो भन्ने कसरी त यही ठाउँ हो भन्ने चाहिँ कसरी त्यो त अन्यत्र पनि हुनसक्छ त्यसको सन्दर्भमा चाहिँ यहाँ भएका यहाँ जो प्राप्त शिलाहरूका आधारमा यहाँको भूगोलका आधारमा यहाँको प्राकृतिक बनावटका आधारमा र सँगसँगै यसकै प्रतिपक्ष भनौँ अथवा नजिकै हाम्रा त्रिकुट पर्वतहरू छन् जो त्रिकुट पर्वत चाहिँ स्वर्ण चाँदी र लोह गरेर तिनवटा पर्वत थिए भन्ने कथन छ सोही बमोजिम प्राकृतिक बनावट पनि त्यस्तै रहेको पाइन्छ जहाँ स्वर्णयुक्त जो थियो त्यो ठाउँ नै स्वर्णको आकृतिमा एउटा पर्वतको रूपमा चाहिँ विराजमान भएको हामी देख्न पनि सक्छौँ यहीँबाट पारिपट्टि जो हामी रजत चाँदीको कुरो गऱ्यौँ चाँदीको पर्वत चाहिँ श्वेत रूपमा हामीले देख्न सक्छौँ लोहको पर्वतलाई चाहिँ हामीले कृष्ण वर्णमा देख्न सक्छौँ यसरीकन प्राकृतिक रूपमा पनि हामीले त्यसलाई देख्न सक्छौँ र त्यो पनि एउटा यस ठाउँमा चाहिँ पक्कै पनि गजेन्द्रको मुख्य भएको हो भन्ने कुरो चाहिँ हामी त्यसबाट पनि विश्लेषण गर्न सक्छौँ अझै यसको चाहिँ अझै विशेष महत्त्व चाहिँ ग्रन्थको आधार त हुँदैछ छँदैछ त्यसैमा यहाँका विभिन्न पुरातात्विक शिलालेखहरू शिलाद्वारा पनि हामीले चाहिँ गज र ग्रहको त्यो चित्रणहरू पनि भेटेको छौँ त्यसले पनि हुने भयो र यसको सँगसँगै यसको विकासक्रम यहाँ चाहिँ कसरी कहिलेदेखि चाहिँ यसको प्रारम्भ भयो भन्ने सन्दर्भमा चाहिँ जब जतिखेर यो कुनै राष्ट्रिय निकुञ्ज अथवा कुनैमा त्यो समेटिएको थिएन त्योभन्दा पहिला पनि यसको चाहिँ पक्कै पनि थियो तर विकासक्रम बिस्तारै हुँदै गर्दा
2032 साल देखि नै यसको चाहिँ यथार्थ रूपमा यो धामको चाहिँ अस्तित्वमा आएको अस्तित्व ग्रहण भयो भनौँ त्यसलाई चाहिँ व्याख्यात्मक रूपमा गजेन्द्र मुख्य दिव्य धाम जब नामाकरण भयो त्यो 32 साल पछि नै भएको हामी पाउँछौँ त्योभन्दा अगाडि धाम थियो यहाँ सबै कुराहरू थियो त्यो पुराणहरूमा कथन थियो त्यो खोजी नीति अनुसन्धान गर्दै गर्दाखेरि जो प्राप्त भएको त्यो अवस्था हो त्यो चाहिँ 32 साल पछि नै भएको पाइयो यसको चाहिँ आरम्भ कसले अनुसन्धान गर्यो किन गर्यो भन्ने सन्दर्भमा चाहिँ आश्रमको यस धामको जो संस्थापक एवं संरक्षकको रूपमा रहनुभएको मुक्तिनाथ पीठाधीश्वर मुक्तिनाथ बाबा भनेर हामी उपनामबाट पनि बुझ्न सक्छौँ र सबैले चिन्नु पनि हुन्छ पक्कै पनि नेपालको धार्मिक संस्कार अन्तर्गत जो दीक्षान्तको हिसाबले हेर्ने हो भने वैष्णव सम्प्रदाय अन्तर्गत को अग्रगण्य नै हुनुहुन्छ र साथै उहाँकै सत्शिष्य जो उत्तराधिकारीको रूपमा अहिले यस धामको चाहिँ हर क्षण हर बखत चाहिँ निरन्तर खटेर चाहिँ यस आश्रमलाई द्रुत गतिमा जुन रूपले लिनमा हर रात खटिनु भएको छ त्यस्ता अनन्त करपात्री स्वामीजी भनेर हामी चिन्छौँ जो कृष्ण प्रपन्न आचार्य स्वामीजी हुनुहुन्छ उहाँका धेरै शिष्यहरू हुनुहुन्छ र हामीहरू छौँ यसरीकन यो धामको चाहिँ बिस्तारै विकासक्रम चाहिँ चलि नै रहेको छ त्यो हामी सबैले देख्न पनि सक्छौँ हाम्रो पर्यटकीय आधार पनि बन्दैछ बिस्तारै जस्तो मैले जोड्न खोजेको चाहिँ भक्तजनहरूमा चाहिँ कस्तो आस्था पाउनुहुन्छ तपाईँले यहाँ आए पछाडि दर्शन गरे पछाडि के प्राप्ति हुन्छ भन्ने उनीहरूले जनविश्वास राख्छन् त्यस्तो जनविश्वासहरू के जोडिन्छ होला नि त पक्कै जनविश्वासको आधारमा जो मैले योभन्दा पहिला नै पनि शास्त्रीय कथन चाहिँ बताएँ हजुर तर त्यसको व्यावहारिक पाटो चाहिँ जस्तै प्रकारले एउटा सामान्य तुच्छ प्राणी जो गजेन्द्रले त एउटा सामान्य स्तुति गर्दै गर्दाखेरि भगवान चाहिँ प्रकट भएर उसको चाहिँ उद्धार गर्नुभयो भने यो संसार रूपी भवसागरमा चाहिँ भड्किएका आत्माहरूले पक्कै पनि एकचोटि जो आर्त्र त्राण भगवान जो गजेन्द्र मोक्ष जो श्री श्रीहरि चाहिँ अवतीर्ण भएर गजेन्द्रको चाहिँ उद्धार गर्नुभयो भने पक्कै पनि यो संसारमा भड्किएका जीवात्माहरूको पनि मोक्ष दिलाउनका निमित्त भगवान्ले त्यो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने पनि एउटा जनविश्वास हो र ती प्रमाण चाहिँ हामीले शास्त्रीय प्रमाण नै आधार मान्ने हो विश्वास पनि जनविश्वास पनि त्यही नै रहेको महसुस छ र पक्कै पनि हो भन्ने लाग्छ के छन् यहाँ यो धामभित्र यो परिसरभित्र के छन् आकर्षणका केन्द्रहरू अथवा पर्यटकीय त्यस्ता चाहिँ ऐतिहासिक स्थलहरू के छन् यहाँ यहाँको ऐतिहासिक स्थल भन्दै गर्दा भगवान श्री गजेन्द्र मोक्ष नारायणको दिव्य मन्दिर हामीले देख्न सक्छौँ साथै त्यसैको सँगसँगै पूर्व दिशा भनौँ त्यही समीपमा रहेको चाहिँ हामीले शिशमहल पनि पर्यटकीय आधारमा हेर्न सक्छौँ त्यहाँ भगवान् राधाकृष्णको दिव्य मूर्ति पनि रहेको छ त्यहाँ दर्शन गर्दै गर्दा त्यो स्वर्गको अनुभूति पक्कै पनि हुन्छ भन्ने लाग्छ यहाँको समग्र वातावरणले नै स्वर्गको अनुभूति त दिलाउँछ नै सामान्यतया जो भारतको सन्दर्भमा कुरा गर्ने हो भने हरिद्वारको जो प्राकृतिक छ त्योभन्दा पनि अझै विकासक्रमले केही पिछडिएको होला त्यो आफ्नो ठाउँमा छ हाम्रो भूबनावट र नेपालको राजनीतिकदेखि सबै प्रक्रियाले त्यो चाहिँ विकसित हुन नसकेको पक्कै पनि हामीले महसुस गरेका छौँ र यसको विकास चाहिँ बिस्तारै हुन्छ सम्पूर्ण भक्तजनहरूले पनि त्यसलाई गर्नुहुन्छ भन्ने लाग्छ अनि साथसाथै नारायणी माताको दिव्य मन्दिर पनि हामी यहीँ अगाडि देख्न सक्छौँ र गजेन्द्र मोक्षको दिव्य चित्रण पनि हामीले अगाडि देख्न सक्छौँ यहाँ त्यति मात्र नभई वैदिक परम्परालाई संरक्षण एवं संवर्धन गर्नका निमित्त
वैदिक बाटो जो धार्मिक ग्रन्थहरू का साथ साथै भौतिक दर्शनहरू पनि यस आश्रममा जो गुरुकुलीय पद्धति अनुरूप नेपाल सरकारको दिव्य जो पाठ्यक्रम बमोजिम यहाँ शिक्षण पनि हुने गर्दछ र कोही त्यस्ता आकांक्षी जो पढ्नमा रुचि राख्नुहुने सम्पूर्ण कोही पनि व्यक्तिहरू यहाँ आएर अध्ययन गर्न सक्नुहुनेछ। त्यसका निमित्त हाम्रो कक्षा 6 देखि सञ्चालन भएर अहिले चलिरहेको कक्षा 10 चाहिँ सञ्चालन छ। यो चाहिँ निरन्तर चलि नै रहेको छ। पठन पाठन धेरै ब्याजहरू चाहिँ यहाँबाट अगाडि जानु पनि भयो। हामीहरू पनि यहीँ नै अध्ययन गरेको हो। यसरी किन त्यो पाठो पनि एउटा महत्त्वको विषय रहेको छ र यहाँको सम्पूर्ण जो कोही पनि यदि आफ्नो मानसिक सन्तुलन नभएका व्यक्तिहरूले यहाँ आएर एकान्तमा ध्यान गरियो भने उसको चाहिँ मन शान्ति पनि हुने गर्दछ। यो ठाउँको विशेषता हो। त्यो पनि एउटा जनविश्वास हो। यो पनि विश्वास नै हो। समग्रमा यहाँ आउने बित्तिकै त्यो मानसिकता नै केही परिवर्तन भएको महसुस पक्कै पनि हुन्छ। त्यो अलौकिक शक्ति छ भनौँ यहाँ। हो एकदमै होइन हजुर। थप जस्तो अघि तपाईँले अघि भन्नुभएको थियो यो पारिपट्टि राम सीता आएर बसेको अथवा पाउ परेको ठाउँ पनि भनेर मैले कतै पढेको थिएँ। लवकुशको जन्म पनि भएको ठाउँ यो यो नदी पारि कि कता यहाँबाट धेरै छैन नेपालपट्टि नै पर्छ तर साधन लिएर जाँदा चाहिँ हुँदै जानुपर्छ नत्र यहाँ झोलुङ्गे पुल बनिसक्यो अहिले त हजुर। डुङ्गामा गएर पारिबाट लगभग 1 घन्टा 1.5 घन्टा हिँडेपछि हामी त्यहाँ पुग्न सक्छौँ। चितवन जिल्ला भनौँ न चितवन जिल्ला पर्यो माडी नै नगरपालिका अन्तर्गत नारायणी नदी नै हो यतापट्टि चाहिँ यो तल गएपछि स्वर्णभद्र र पूर्णभद्र मिसिएर त्रिवेणी भन्छ यो सङ्गम स्थल भनौँ होइन। यसमा तीर्थको विषयमा पनि अझै यसको विशेष महत्त्व अघि त यो बोलबम पनि आउँछन् के अरे यहाँ हजुर हजुर सबै आउँछन् र सबै भक्तजनहरूको आगमन हुन्छ। यहाँ चाहिँ सबैले स्नान गर्नुहुन्छ। स्नान गर्दै गर्दाखेरि जो यहाँभन्दा पहिला पनि गुरुजीले भन्नुभयो र साथसाथै केही प्रसङ्ग मैले पनि थोरै जोड्न चाहिँ पाएको थिएँ। गङ्गाजीको अझै विशेष महत्त्व हुनुको मेन कारण चाहिँ भगवान् शालिग्राम जो विश्वमा नै कहीँ पनि पाइँदैन क्या जो चाहिँ कृष्णा गण्डकीमा नै भगवान्को भगवान्ले चाहिँ शिला रूपमा अवतार लिएर गङ्गाजीको चाहिँ कोखमा डुल्दै खेल्दै चाहिँ विराजमान गर्नुभएको छ। त्यो पनि एउटा विशेष महत्त्व जुन नदी हाम्रै सामिपमा देख्न सक्छौँ जसलाई हामी नारायणी नदी भनेर नामाकरण पनि भएको पाइन्छ। हामी त्यही नै भन्छौँ। शालिग्राम भेटिन्छ यो नदीमा एकदमै भेटिन्छ। तपाईँसँग तपाईँले त्यसरी फेला पार्नु भएको छ स्वयंले छौँ है हामीले यहाँ पनि भेटेका छौँ तर विशेष गरिकन अझै यसको अझै आध्यात्मिक पक्षमा हेर्ने हो भने हाम्रो नेपालको सीमा नागिसकेपछि फेरि यही नदी हुन् जहाँ शालिग्रामको प्राप्ति हुँदैन। त्यो एउटा देवभूमि नेपाल हो। त्यसो भएको हुनाले देवदेश नेपालमा गण्डकीमा शालिग्राम जो प्राप्त हुन्छन् ती त्यही नदी भारत जाँदै गर्दाखेरि सीमा नागिसकेपछि त्यो प्राप्त गर्न सक्दैनौँ एउटा त्यो पनि अलौकिक नै शक्ति हुनुपर्छ जस्तो लाग्छ। शालिग्राम भनेको के हो त्यो विशेषता के छ त्यो अब शाब्दिक अर्थमा भन्दाखेरि ढुङ्गा भयो होइन त्यो ढुङ्गाको शालिग्राम भनेर जुन भन्छौँ त्यसको विशेषता के हो भनिदिनुहोस् त तपाईँले बुझेअनुसार। शालिग्राम अब हेर्दै गर्दाखेरि त्यो शिलालाई हेर्ने हो भने प्रायः जसो शिला चाहिँ कृष्णवर्णीय नै हुन्छन्। अब कालीको तटमा अथवा चाहिँ कोखमा हुने हुनाले पनि एउटा चाहिँ कृष्णवर्णीय भएको हुनुपर्छ भन्ने लाग्छ। वास्तवमा यो शालिग्राम चाहिँ अन्यत्र कहीँ पनि छैन होइन। हाम्रो जनविश्वास भन्दै गर्दाखेरि कुनै पनि देशमा है भारतमा पनि यी शिलाहरूको पूजन हुने गर्दछ। हुन त आस्थाको विषय मात्रै हो यो पनि एउटा चाहिँ आस्था नै हो। एउटा व्याख्यान अथवा चाहिँ शास्त्रीय प्रमाणमा जाने हो भने पनि भगवान्को शालिग्रामको कतै कतै व्याख्या गरेको त पाइन्छ नै त्यो नपाइने भन्ने चाहिँ होइन।
तर पनि विशेष गरी शालिग्रामलाई भगवान विष्णुको अवतारको रूपमा लिइन्छ त्यसो भएको हुनाले शालिग्राम चाहिँ पूज्ने गरिन्छ भगवान श्री कृष्णकै अवतार पनि मानिन्छ बालगोपाल भनेर पनि पुज्छौँ नाम अनेक भए तापनि यथार्थमा चाहिँ भगवान विष्णुको अवतारकै रूपमा हामी बुझ्न सक्दछौँ गजेन्द्र मत्स्य धाममा अब नेपालसँगै भारतीय पर्यटकहरू पनि थुप्रै आउने रहेछन् हामीले यहाँसी थाहा पायौँ देख्यौँ हजुर के भन्न चाहनुहुन्छ यो भिडियो हेरिरहेका दर्शकहरूलाई देश विदेशबाट जहाँ तहीँबाट हेर्नुहुन्छ यो इन्टरनेटमा राखेपछि त हजुर के भन्न चाहनुहुन्छ तपाईँहरू यहीँ हुनुहुन्छ एकचोटि उहाँहरू सबैले आफ्नो जो देह प्राप्त गरिसकेपछि यो 84 लाख जुनी प्राप्त गरि अन्तर गर्दै गर्दा चाहिँ अन्तिममा जो प्राप्त भएको यो मनुष्य देह हो दुर्लभ हो मानुषो देहो देहिणाम क्षणभङ्गुर भनिएको छ दुर्लभ चोला जो 84 लाख जुनी पार गर्दै गर्दै अन्तिम स्टेप जो हामी एउटा घरको छद्दामा चढ्दै गर्दा सिँढीहरू पार गर्दै गर्दै छद्दामा माथि पुग्दछौँ मात्र छदमा पुग्न सक्छौँ त्यस्तै गरी 84 लाख जुनी पार गर्दै गर्दै जो हामीले प्राप्त गरेको यो मनुष्य देह हो यो चाहिँ अन्तिम देह हो जसले जीवात्माको र परमात्माको चाहिँ संगम हुने एउटा साधनको रूपमा पनि यो मनुष्य देहलाई लिन सकिन्छ यो चाहिँ दुर्लभ त छँदैछ क्षणभङ्गुर पनि छ फेरि छोटो समय अब यसको चाहिँ कुनै ठेगान हुँदैन कहिले बिरामी भइन्छ कहिले केही भइन्छ अब सानो उमेरमा अन्य अन्य परिस्थिति बन्ला त्यो वातावरण नबन्ला ठुलो भइसक्यो जिम्मेवारीका कुरा आउलान् वृद्ध भइसकेपछि अशक्तका कारणले पनि भगवान्लाई स्मरण गर्ने अवसर नमिल्न सक्छ तर गङ्गाजीको स्पर्शले नै नारायणी नदीको एउटा एकछिनको आचमनले यहाँको चाहिँ सेचनले पनि देहमा देहले गरिएका जानेर अथवा नजानेर गरिएका विभिन्न पापहरू पनि नष्ट हुने विश्वास छ त्यसो भएको हुनाले पनि यहाँ आएर चाहिँ स्नान गर्नुहुनेछ र यहाँका सम्पूर्ण भौतिकदेखि लिएर प्राकृतिक स्रोतहरू चाहिँ भ्रमण गर्न सक्नुहुनेछ हेर्न सक्नुहुनेछ यो अवसर चाहिँ हामीले यो देह त्याग भइसकेपछि पक्कै पनि पाउँदैनौँ भन्ने बुझेका छौँ हामीले यसै गरी यहाँ धेरै आउनुभएको छ जो आउनुहुन्छ आइरहनु भएको छ उहाँहरूलाई यस गजेन्द्र मुख्य नारायण भगवान्ले सदा सर्वदा उहाँहरूको चाहिँ उन्नति र प्रगतिको मार्ग निर्देशन गर्नुहुनेछ र त्यसै गरी जो आउन पाउनु भएको छैन उहाँहरूलाई पनि आउने अवसर भगवान्ले प्रदान गर्नुहुनेछ यसै गरी यस धाममा चाहिँ आएर सबै यहाँको प्राकृतिक कुराहरूदेखि आध्यात्मिक कुरासम्म चाहिँ बुझ्न पाउने अवसर पनि मिल्नेछ त्यसो भएको हुनाले सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूमा यस आश्रममा हार्दिक स्वागत गर्दछौँ भन्दै म आफ्ना दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु मेरो नाम खगेन्द्र प्रसाद आचार्य म चाहिँ यस विद्याश्रमको छात्र पूर्व छात्र अहिले अध्यापन गरिराख्नु भएको छ आफैले अहिलेकै क्रममा छौँ हामी अन्तिम अन्तिममा छौँ हजुरले पनि जोड्नुहोस् अब यहाँ किन आउने र यो कारणले आउनुपर्छ भन्ने अपिल गर्नुहोस् यहाँ चाहिँ गजेन्द्रको मोक्ष भएको हुनाले अब संसारभरि आफ्नो परिवार सबै कुरा त अब माया मात्रै त हो छोडेर जानै पर्छ नचाहँदा नचाहँदै गरेका दुःख पनि लतनी यति गर्न पाए हुन्थ्यो भन्दा भन्दै मर्नुपर्ने हुन्छ त्यस्तो देह छ छेडभङ्गुर छ हामी आज बाँचेका छौँ भने पनि खुसी हुनुपर्छ बाँच्न पाइयो संसार देख्न पाइयो भनेर त्यस्तो खालको समय छ त्यसैले आउनुहोस् यहाँको पनि एउटा पुण्य लुटेर लिएर जानुहोस् हजुरहरूलाई अब हामी त यसैमा हुर्कियौँ हामी त साना सानादेखि यहीँ छौँ त्यसैले अलग माया श्रद्धा छ र विश्वास पनि छ गजेन्द्रको मोक्ष भएको थियो भने हामीले पनि मोक्ष पाउनको लागि यही ठाउँमा बस्नुपर्छ भने त्यसैले आउनुहोस् यहाँनिर गजेन्द्रको मोक्ष भएको हुनाले हामीले पनि आफ्नो मोक्षको भाग लियौँ र भगवान्लाई सम्झिने सकारात्मक वातावरण सकारात्मक सोच सकारात्मक सन्देश त्यो रहिरहनको लागि चाहिँ यो ठाउँमा आएर केही क्षण आनन्दको महसुस गर्नु र भगवान्को दर्शन गर्नु भन्न चाहन्छु मेरो नाम उज्जवल निरूपाने मेरो घर
पर्सा जिल्ला ठोरी अहिले म पनि अध्यापक नै छु।